नमस्कार सम्पूर्णलाई। आज हामी फेरि लोकसेवा तयारी सामग्रीहरू लिएर हजुर समक्ष प्रस्तुत भएका छौँ। विगतमा हामीले निरन्तर रूपमा गोरखापत्रका सामग्रीहरू प्रस्तुत गर्दै आएका थियौँ। आज फेरि युवा मञ्चको वस्तुगत खण्ड अन्तर्गत प्रकाशित भएका वस्तुगत प्रश्न उत्तर समसामयिक प्रश्न उत्तरहरू लिएर आएका छौँ। ढिलो नगरिकन राष्ट्रिय सन्दर्भ अन्तर्गत प्रकाशित भएका वस्तुगत प्रश्न उत्तरहरू प्रस्तुत गर्यौं। यी अत्यन्त महत्त्वपूर्ण हुने गर्दछन् लोकसेवा तयारी गर्ने विद्यार्थीहरूका लागि। प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि युनेस्को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट कहिले हटाएको? भूकम्पपछि चाहिँ खतराको सूचीमा राखेको थियो नेपाल। युनेस्कोले नेपालका सम्पदाहरूलाई 2021 जुलाईमा चाहिँ खतराको सूचीबाट हटाएको छ। सन् 2021 जुलाई 17 देखि 21 सम्म चलेको समितिको बैठकले उपत्यकाको सम्पदालाई खतराको सूचीबाट हटाउने निर्णय गरेको। युनेस्कोले भूकम्प लगत्तै सन् 2015 मा उपत्यकाको सम्पदालाई खतराको सूचीमा राखेको थियो। युनेस्कोमा हाल 194 सदस्य राष्ट्र रहेका सबै कार्य समिति 21 सदस्यीय रहेको। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति ऋण भार कति रहेको छ? 56,842। हामी स्थानीय भाषामा नेपालीको टाउकोमा कति ऋण छ भन्दै कुरा गर्ने गर्छौँ। त्यो ऋण चाहिँ 56,842 रुपियाँ रहेछ एउटा नेपालीको ऋण। आर्थिक वर्ष 2077-78 को अन्त्यसम्म नेपालको कुल ऋण 17 खर्ब 29 अर्ब रुपियाँ पुगेको। यो ऋण अघिल्लो आर्थिक वर्षभन्दा 3 खर्ब 8 अर्ब बढी हो। आर्थिक वर्ष 2076-77 सम्म सार्वजनिक ऋण 14 खर्ब 19 अर्ब रुपियाँ रहेको थियो। कार्यालयका अनुसार 2077 असार मसान्तसम्ममा सरकारका नाममा आन्तरिक ऋण 8 खर्ब 1 अर्ब र बाह्य ऋण 9 खर्ब 27 अर्ब पुगेको छ। यी चाहिँ विगत 5 वर्षमा नेपालको सार्वजनिक ऋणको टेबल छ। सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोन भन्दा कमको झोला प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको छ? 2078 साउन 28 गते। अदालतले बजेट वक्तव्यमा घोषणा भएको प्लास्टिक झोला प्रतिबन्ध लगाउने कार्यक्रम लागू गर्न दिएको आदेशमा 10 दिनभित्र मानवीय सूचक समेत उल्लेख गरी स्पष्ट वस्तुपरक र कार्यान्वयन योग्य कार्ययोजना तयार गर्न र 21औं दिनबाट प्लास्टिक झोलाको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने सम्बन्धी बजेटको प्रावधानमा देशभर लागू गर्ने कुरा समेत समेटिएको। साथै आदेशमा कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारका प्रमुख सचिवको संयोजकत्वमा अनुगमन संयन्त्र तयार गर्न र उक्त संयन्त्रको प्रगति विवरण प्रत्येक 2 महिनामा इजलास समक्ष पेश गर्न भनिएको। विगतमा सरकारले पटक पातलो प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको। 2072 सालमा प्लास्टिक झोलाको प्रयोग प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74 को बजेटमा पनि प्लास्टिक झोला प्रयोगमा प्रतिबन्ध लाउने भनिएको थियो। विक्रमसम्म 2078 जेठ 15 गते सार्वजनिक आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा साउन 1 देखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनी उल्लेख भए पनि कार्यान्वयनमा तदारुकता नदेखिएको। प्लास्टिक निर्माण र
विसर्जनका क्रममा हानिकारक ग्यास र पदार्थ निष्कासन हुने, जसले माटो र पानी प्रदूषण गर्ने, माटोको उर्वर शक्ति ह्रास हुने, यसैबाट उत्सर्जन हुने ग्यासले ओजन तहको विनाश तथा जलवायु परिवर्तनमा सहयोगी भूमिका निर्वाह गर्ने भएकाले जीव तथा वनस्पतिको अस्तित्वको लागि नै यो चुनौती बन्न पुगेको। सिन्धुपाल्चोकको मेलम्चीमा भीषण बाढी कहिले आएको हो? यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न छ। 2078 असार 1 गते। राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले गरियो? राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2 गते। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैंकको नारा पोषिलो आहारका लागि दिगो कृषि, पोषिलो आहारका लागि दिगो कृषि रहेको छ। विश्वमा 40 राष्ट्रका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? बागलुङका रामजी नेपाली। बागलुङका रामजी नेपाली। कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ? धौलागिरी हिमाललाई। यो अत्यन्त महत्त्वपूर्ण छ साथीहरू। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सार्वजनिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 कहिले जारी गरियो? 2078 भदौ 2 गते। अध्यादेशमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 मा रहेको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले भन्ने शब्दलाई हटाई महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुनका बखतको केन्द्रीय समितिको 20% वा सोभन्दा बढी सदस्य वा त्यस्तो दलको सङ्घीय संसदको संसदीय दलको 20 सोभन्दा बढी सदस्यले एकैपटक भन्ने शब्द राखिएको। यो व्यवस्थाले कायम रहेका राजनीतिक दल विभाजन हुन सजिलो भएको। नयाँ दलमा प्रवेश गर्नका लागि प्रदेश सभा र स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिलाई दल परिवर्तन गर्न बाटो पनि खुला गरेको। अध्यादेशमा छुट्टै नयाँ दल गठन भएकोमा त्यो दल गठन हुनुभन्दा तत्काल अघिको दलको तर्फबाट निर्वाचित प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्य, त्यसरी नयाँ दल गठन भएको 21 दिनभित्र त्यस्तो नयाँ दलमा प्रवेश गरेमा त्यस्ता सदस्यले दल त्याग गरेको मानिने छैन भन्ने व्यवस्था रहेको। नयाँ दल दर्ता भएका राजनीतिक दललाई समानुपातिक तर्फको मूल ऐनमा रहेको प्रावधान समेत लागू नहुने राजनीतिक दल सम्बन्धी ऐनको दफा 52 मा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो निर्वाचित हुने निर्वाचित प्रणालीमा 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्ने छ भन्ने कानुनी व्यवस्था पनि नयाँ दललाई लागू नहुने भएको छ। नयाँ दर्ता भएको दलमा केन्द्रीय समितिका पदाधिकारी र सदस्यले त्यस्तो दल दर्ता भएको 30 दिनभित्र आफ्नो चल तथा अचल सम्पत्तिको विवरण निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। बालुवाटार स्थित मोतीपुर औद्योगिक क्षेत्र बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको थियो? विक्रम सम्वत 2077 फागुन 21 गते। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? 2077 फागुन 22 गते। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकाय कुन हो?
राष्ट्रिय प्राकृतिक शोध तथा वित्तीय आयोग। गोरखापत्रमा पहिलो पटक फोटो प्रकाशित कहिले भएको हो? 1984 वैशाख 13 गते। यो अत्यन्त महत्त्वपूर्ण छ, साथीहरूलाई ख्याल गर्नुहोला। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको? 2077 माघ 13 गते। नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रमसम्म 2056। कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2077 फागुन 10 गते। सरकारले प्रस्ताव गरेको 15औं औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6वटा क्षेत्रको निर्माण कार्यलाई अघि बढाइएको। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा बजेटमा सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न बजेट विनियोजन गरेको। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाप तथा झापाको दमक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारले 2077 चैतमा निर्माण गरेको थियो। 4 कुने मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? प्रताप मल्ल। प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँचथर। बागमती प्रदेशको पहिलो बाल मैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका दोलखा। कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाइएको छ? दोधारा चाँदनी नगरपालिका। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति छ? स्नातक तह। एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सी ANNA को सदस्यता नेपालले कहिले प्राप्त गरेको? सन् 2016 जुन 23 मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको। यसको मुख्यालय जर्मनीमा रहेको। बड घर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ? थारू। सबैभन्दा पहिले स्थापना भएको संरक्षण केन्द्र कुन हो? अन्नपूर्ण संरक्षण केन्द्र। सिद्धार्थ गौतम बुद्धकी धर्मपत्नी को हुन्? बुद्ध होला। बुद्धकी धर्मपत्नी को हुन्? यशोधरा। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कुलीय राज्यको देवदहमा भएको। अमृता र सुप्पबुद्धको कोखबाट यिनको जन्म भएको। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका। मकालु हिमालको काखमा अवस्थित। सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंह। युनिटी जनरल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल? युनिटी जनरल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो? नेपाली सेना। सेनाद्वारा पहिलोपटक प्रकाशित युनिटी जनरल सेना दिवस तथा महाशिवरात्रि पर्वमा विमोचन गरिएको। बौद्धिक सहभागिता र सुरक्षा, अर्थ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराको गहनतम अध्ययन र खोजको लागि युनिटी जनरल महत्त्वपूर्ण हुने जनाइएको। सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? बझाङ जिल्लामा पर्छ सैपाल हिमाल। यो लोकसेवामा सोधिसकेको प्रश्न हो। राष्ट्रिय योजना आयोगले समृद्ध नेपाली, खुसी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र खुसीका कति सूचक तयार गरेको छ? समृद्धिका 32, खुसीका 23।
यो अत्यन्त महत्त्वपूर्ण योजना, राष्ट्रिय योजना आयोगको यो 15औं वर्ष योजना अन्तर्गत रहेको यो प्रश्न अत्यन्त महत्त्वपूर्ण रहेको छ साथीहरू। सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2075 साउन 1 गते। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? यो अत्यन्त महत्त्वपूर्ण छ। नगरगान घोषणा गर्ने चाहिँ तिलो तहमा नगरपालिका। नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको थियो? विक्रम सम्वत 2075 कार्तिक 26 गते। यो पनि अत्यन्त महत्त्वपूर्ण छ। यो नगरगान र अनि यो इमेलको मान्यता अत्यन्त महत्त्वपूर्ण छ। राउटे समुदायलाई स्थानीय परिचय पत्र प्रदान गर्न कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2075 असार 30 गते। गुराँस गाउँपालिका दैलेख। नेपालको कुन ठाउँमा थामी सङ्ग्रहालय निर्माण गरिने भएको छ? दोलखा। दोलखाको भीमसेन नगरपालिका 1। सुस्पा स्थित राङराङथलीमा नेपालकै पहिलो थामी सङ्ग्रहालय निर्माण गरिने भएको छ। अब लागौँ अन्तर्राष्ट्रिय सन्दर्भतर्फ। G7 राष्ट्रको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 देखि 13 सम्म। अमेरिकी राष्ट्रपति जो बाइडेनले पाकिस्तानमा रहेका अमेरिकी सेना सन् 2021 मे 1 बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन्? 2021 अप्रिल 14। विश्वकै होचो दुलहा-दुलहीको रेकर्ड राख्ने जोडी को हुन्? ब्राजिलका पाउलो ग्रेबियल डे सिल्भा बारोस र बेलायतकी काट्युसिया होसिनो। गोप्य कूटनीति दस्तावेज सार्वजनिक गरेर चर्चामा आएको विकिलिप्स वेबसाइटका संस्थापक जुलियस असान्ज कुन देशका नागरिक हुन्? अस्ट्रेलिया। विदेशी नागरिकका लागि गोल्ड कार्ड भिसा योजना सुरुवात गर्ने देश कुन हो? UAE। बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकाससँग। यो पनि अत्यन्त महत्त्वपूर्ण छ। बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। भिटो प्रयोग गर्ने दोस्रो अमेरिका र तेस्रो बेलायत रहेका। विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? सर विन्स्टन चर्चिल। ब्रिटिस प्राइम मिनिस्टर सर विन्स्टन चर्चिल। यसलाई चाहिँ वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ। ला मिजरेबल नामक बृहत उपन्यासका लेखक कुन? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। इलियड र ओडिसी नामक दुई प्रसिद्ध महाकाव्यका सर्जक को हुन्? होमर। ग्रीक सभ्यताका महान कवि तथा इतिहासविद। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको थियो? 1949 अप्रिल 4 मा। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भन्छ? साइक्लोन। हिन्द महासागरमा चल्नेलाई साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? ढाका, बङ्गलादेश। न्युक्लियर सप्लाई ग्रुप NSG को स्थापना कहिले भएको थियो? 1974 मे। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफन हकिङ। बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्रता सङ्ग्राम। इन्चोन रणनीति 2013 देखि 22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिको अधिकार। यो अत्यन्त महत्त्वपूर्ण छ। इन्चोन रणनीति अपाङ्गता भएका व्यक्तिको अधिकार। अब बीबी तर्फ लागौँ। टोकियो ओलम्पिक अन्तर्गत पुरुषतर्फ फुटबल
स्वर्ण पदक कसले जित्यो? ब्राजिल। ब्राजिलले स्पेनलाई अतिरिक्त समयमा 2-1 ले हराएर स्वर्ण उपाधि हात पारेको। ब्राजिलले सन् 2016 को रियो ओलम्पिकमा पनि फुटबलतर्फ स्वर्ण पदक जित्न सफल भएको। टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको। क्यानाडाले फाइनलमा स्विडेनलाई पेनाल्टी सुटआउटमा 3-2 ले हराउँदै स्वर्ण पदक हात पारेको। ब्लड मनी भनेको के हो? मृत्युदण्ड सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान। ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? सङ्गीत। यो अवार्ड पहिलो पटक 1954 मे 4 मा प्रदान गरिएको थियो। ग्रामी अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो भन्दाखेरि 1954 मे 4 मा प्रदान गरिएको थियो। इन्स्टिच्युट फर इकोनोमिक एन्ड पिस आइइपी द्वारा सार्वजनिक ग्लोबल टेरोरिज्म इन्डेक्स 2020 अनुसार नेपाल कतिौँमा छ? 17औं स्थानमा परेको छ। यस्ता इन्डेक्सहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिभ। 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन। नेपालले बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री। हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जन मध्ये नेपालबाट कति प्रतिशत हुने गर्दछ? करिब 0.027%। हाल राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक को रहेका छन्? डेभ वाटमोर, अस्ट्रेलिया। विक्रमसँग 2077 पुसमा नियुक्त भएका। हामीले युवा मञ्च 2078 असोजको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्न उत्तर प्रस्तुत गर्यौं। हाम्रो यास नेपाल युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला, बेल आइकन पनि बजाउन नभुल्नुहोला। हामी यसै गरी लोकसेवा तयारी सामग्रीहरू पस्कँदै जानेछौँ। धन्यवाद।